नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छिरफार र पर्दाफाश गर्ने गर्छु। यसै बिचमा नयाँ बानेश्वर वडा नम्बर 31 लर्ड बुद्ध भन्ने होस्टेलमा आज यस होस्टेलका सञ्चालक रोहित राणा मगरलाई कसैले ज्यान लिन लाग्यो, यहाँ हामी हाम्रो परिवार सबैको ज्यान लिने प्रयास गरियो भनिसकेपछि हामी यहाँ आएका छौँ। स्पष्ट यहाँहरूलाई यस भिडियो रिपोर्टमा देखाउन चाहन्छु के भएको छ उहाँहरूका गुनासो। यो सबै फुटाउँदै के झगडा गर्दै फुटेको हो? यहाँ लुकिया रहेछ, भित्र रहेछ। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यहाँभित्र मेरो डायरी यहाँ छ, म यहाँ चेक गर्न आएछु पुरै। ल यो छ पुरै, यहाँभित्र लुकेर बसेँ। अनि जस्तो तपाईँहरू के गर्न आउँदा चाहिँ थाहा भयो त यहाँ? होइन, ऊ त खासमा हिजो मलाई फोन आयो अनि हजुर के छ त्यहाँ? पावर ब्याङ्क रहेछ है, चार्जर त्यहाँ मोबाइल चार्ज लाग्छ। चार्जर सहित पावर ब्याङ्क भनेपछि त पुरै है भन्नु त। कति बजे भने ठ्याक्कै अनि त्यसको सामान कति बजे फोन आयो? यो तपाईँको हो? यो होइन है, यो पावर ब्याङ्क रहेछ। अरू केही हतियारहरू छ कि कतै? यसो यो होहरू होइन, यताउति यसमा सिरानीहरू अन्य ठाउँमा हेर्नु त केही छ कि? त्यसमा लागु औषध रहेछ, पुलिसलाई पक्राएर पठाइसकेको छ पुलिसले। लागु औषध रहेछ है, लुकेर बसिरहेको छ। पानी पनि उसैको यो नम्बरबाट मलाई फोन आयो होइन? यो पुरै शरीर यहाँ लुकेर बसेर छ यता, किनभने यो एउटा योजनाबद्ध ढङ्गले उसको चाहिँ फाइटै भयो। म त यसरी चेक गरेँ नि त, चेक गर्न आएको होइन हजुर। अनि त्यो हुँदाखेरि ऊ फर्म भर्न भनेर आएको मान्छे हिजो बिहान होइन, अब नयाँ स्टुडेन्ट भनेर आयो। अनि स्टुडेन्ट भनेपछि मैले फर्म दिएँ हजुर होइन, फर्म दिइसकेपछि म पैसा लिएर आउँछु भनेर फर्म लिएर गयो होइन। उसले एउटा झोला चाहिँ यहाँ छोडिरहेको छ हजुर हजुर, छोडिरहेको छ। त्यसपछि मलाई शङ्का लागेर मैले पुलिसलाई फोन गरेँ होइन, पुलिसलाई फोन गरिसकेपछि तपाईँको अनिखेरि पुलिसलाई फोन गरेपछि पुलिस आउनुभयो हजुर होइन। त्यहाँ तालचाला छ, यत्रो सानो झोला छ त्यसमा तालचाला छ हजुर होइन। तालचालाइसकेपछि पुलिस आउनुभयो, पुलिसले हेर्नुभयो, पुलिसले हेरिसकेपछि त्यहाँ लागु पदार्थ रहेछ। अनि लागु पदार्थ भएपछि पुलिसलाई थाहा छैन, पुलिस अब यहाँसम्म हुनुहुन्छ होइन। पुलिसलाई मैले फोन गरेपछि शङ्कास्पद वस्तु भेट्यो कि हो, यस्तो स्टुडेन्ट आएको थियो मेरो एडमिसन गर्ने नयाँ स्टुडेन्ट हो भनेर आइसकेपछि मैले फर्म दिएर पठाएँ, फर्म पनि भरेको छैन। अब हिजो आएको मान्छे आज यहाँ लुकेर बसिरहेछ यहाँनिर। मैले त अनि यसो चेक गरेँ यता के छ कि भनेर, यसो हेर्दाखेरि त यहाँनिर लुकेर बसिरहेछ हजुर यहाँ। अनि बुढी थियो यहाँनिर, बच्चा बोकिरहेछ, सानो बच्चाले ल्याऊ त बच्चा। अनि यहाँ बच्चाले सानो 3 महिनाको बच्चाले लछार पछार गऱ्यो हजुर है। यहाँ लुकेर छ एक्कासी आएर त यहाँ त क्रिमिनल शैलीमा छ, यसरी हमला गर्यो हजुरलाई, हातपात गर्यो, हातपातै गर्यो। उसँग केही हतियारहरू धारिलो हतियार केही थियो? हातबाट नै हान्यो होइन हजुर, हातबाट हानिसकेपछि अनिखेरि यताबाट ऊ यसरी उम्केर भाग्यो। जस्तो अहिलेसम्म जस्तो प्रहरीले लगिसक्यो भन्ने कुरा गर्नुभयो होइन हजुर,
के पहिचान खुलिसकेछ कि छैन के पहिचान खुलाइसकनु भो ए काको मान्छे के नामको व्यक्ति रहेछ त्यो नाम चाहिँ थाहा छैन हजुर किनभने उ त मेरो आधिकारिक स्टुडेन्ट होइन नि त फर्म पनि भरेको छैन केही पनि गरेको छैन हैन नागरिकताको फोटोकपी पनि चाहिन्छ हाम्रो हरेक स्टुडेन्ट यहाँ एडमिसन हुँदाखेरि तपाईको हरेक परिचय पत्र सहित चाहिन्छ हजुर उले त्यहाँ परिचय पत्र नि दिएको छैन तर उ योजनाबद्ध ढंगले आयो 81 हिजो बिहान आएको भनेपछि आज समेत उ यहाँ लुकेर बस्नुको कारण के हो त भने तपाईसँग फर्म भर्नको लागि आयो नयाँ फर्म लिएर गयो तपाईबाट भोलि आउँछु भनेर चाहिँ उहाँले फर्म लिएर जानुभयो तर 81 आज बेलुका कति बजेको समयमा तपाई यहाँ भित्र के चेक गर्न चाहिँ आउनु भएको थियो अहिले तपाईको ठ्याक्क 7:30 बजेतिर होला हैन 7:30 बजे अनि यहाँ एउटा झोला चाहिँ यहाँ छोडेर गएको थियो के हजुर हजुर छोडेर गएपछि मैले के रहेछ भनेर यसो हेरि अलिकति प्रष्ट गरिदिनु पर्यो तपाई कहाँ चाहिँ म स्टुडेन्ट हो नयाँ भर्ना हुने हो भनेर फर्म लिनको लागि आउनुभयो भन्नुभयो तपाईँले होइन उहाँ यहाँ आइसकेपछि झोला चाहिँ कसरी यहाँ छोड्नु भयो भन्ने प्रश्न भएन तपाईँको यहाँ फर्म लिएर ऊ गइसकेपछि यहाँ झोला कसरी छोड्यो ऊ त एउटा प्लानबद्ध ढङ्गले आयो क्या यहाँ प्लानबद्ध ढङ्गले आयो यहाँ कस्तो यहाँ कोही बस्छ कि बस्दैन यता कोही पनि बस्दैन यहाँ र फर्म कहाँ भर्नुभएको थियो यहीँ फर्म यता हो मैले फर्म निकालेर यसरी फर्म भर्ने ठाउँ यहाँ हो हजुर हजुर फर्म भर्ने ठाउँ यहाँ होइन ए भनेपछि यहाँ फर्म भर्नुभयो त्यतिखेर को को हुनुहुन्थ्यो फर्म माग्यो मात्रै होइन ए फर्म माने यसरी पनि त्यसपछि यसो गरेँ होइन हजुर त्यसो गरेर अनि मैले यहाँबाट यो फर्म निकालेर दिएँ त्यसरी हाम्रो नबस्दाखेरि यस्तो सबै परिचय पत्र सब खोलेको हुन्छ नि त है होइन हजुर हजुर अनि यसरी मैले फर्म निकालेर दिएँ यहाँ नयाँ फर्म यसरी निकालेर यसरी दिएँ दिएपछि उसले लिएर गयो फर्म दिनुभयो त्यतिखेर तपाईँले नाम के हो तपाईँको घर कहाँ हो केही कुरा गर्नु भएन त्यही त मैले खोज उसले नयाँ स्टुडेन्ट हो म फर्म भर्छु भन्यो होइन त्यतिखेर तपाईँले सोध्नु भएन कि तपाईँ घर कहाँ के केही सोध्नु भएन म चाहिँ नयाँ फर्म चाहियो भने उसले फर्म भर्छु भनेपछि तपाईँले उसलाई कुनै पहिचान नगरेर केही नगरेर दिनुभयो हजुर मैले नागरिकता समेत मागेँ हजुर होइन अनि फर्म ल्याउनुहोस् अहिले म फर्म चाहिँ लिएर जान्छु हजुर आएर बुझाउँछु भनेको थियो होइन अब यसो 81 त उसले न फर्म भरेछ न गरेछ 81 आएर त उता त त्यसो पो छ अनि यसो हेर्छु मैले त हिजो कति बजेको समयमा चाहिँ यहाँ फर्म भरिएको थियो हिजो कति फर्म लगेर गएको थियो ती व्यक्तिले 7 बजे हजुर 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 7 बजे आएर अनि मलाई फर्म के अरे कोही पनि थिएन यहाँ म एक्लै थिएँ बच्चा दुईजना म फोन गरे गरे गऱ्यो अनि त्यहाँपछि मैले कोठा देखाइदिएँ यहाँभित्र म एकछिन रेस्ट गर्छु अनि रेस्ट गरेपछि दायापछि फर्म भरौँ ल भन्नुभयो अनि पछि उहाँ आउनुभयो होइन उहाँ आइसकेपछि मैले अनि उहाँले सबै सोध्नुभयो सोद्धाखेरि अब मेरो नागरिकता चाहिँ ल्याएको छुइनँ उता नाम सोध्नु भएन नाम सबै सोधेको नामै भन्ने खालि मलुङ्गा भन्ने ठाउँ मात्रै भन्यो उसले मलुङ्गा मलुङ्गा भने कहाँ हो मलुङ्गा मेरो घर मात्रै भन्यो नाम भन्दै भनेन तपाईँले नाम सोध्नुभयो नागरिकता नभए राख्दै राख्दिनँ भन्यो हामीले अनि त्यहाँपछि त्यो मान्छे त्यतिखेरदेखि निस्केर हिँडेको पैसा लिएर आउँछु अनि फर्म भर्छु भनेर पैसा लिएर आएर फर्म भर्ने भनेर हिँडे मान्छे आएन दिनभरि नै फर्म लिएर गएको छ त्यतिखेर तपाईँ दुवैजना श्रीमान श्रीमती यहीँ हुनुहुन्थ्यो फर्म लिएर ऊ चाहिँ म पैसा लिएर आउँछु फर्म चाहिँ भरेर भर्नको लागि लान्छु भनेर निस्केको व्यक्ति जोस् यहाँ कोठामा पनि एकछिन सुत्या थिए सुत्या त छैन त्यो रेस्ट गर्छु भन्यो म चाहिँ त्यो डाउट लाग्यो हिजोदेखि नै मलाई कस्तो कस्तो लाग्यो त्यो मान्छे हजुर अनि मैले यहाँ लक्ष्मी पूजा गरेको थियो अब अलिअलि पैसा पनि दिएको थियो त्यही पैसा लिएर जाला भनेर म चाहिँ त्यहाँ बाहिरै बसिराखेँ क्या उता घर यहाँ त्यो मान्छे यहीँ बसिरहेको हजुर एक्लै बस्दाखेरि फेरि यहाँ पनि के हो भनेर म डर लाएर ऊ त्यहाँ तर उता घर बसेँ अनि उहाँ आएपछि सबै त्यो फर्मसम्म यता उताको कुरा चाहिँ भएको होइन अनि अघि दिउँसो आयो फेरि त्यो मान्छे आज दिउँसो पनि आयो अघि दिउँसो पनि आयो अनि खोइ त पैसा भाइ भनेको के अरे फर्मसम्म भर्नुपर्ने भन्दाखेरि एकछिन म पैसा म त भोलि जाने हो 2000 चाहिँ तपाईँलाई अहिले ल्याइदिन्छु अनि म छठको लागि घर जान्छु छठबाट आएपछि मात्रै सबै पैसा हुन्छ दिदी म ब्याङ्कमा जान लागेको भनेर निस्केको निस्केपछि अनि पछि डाउट लाग्यो के हो भन्ने त्यतिखेर तपाईँलाई लागेन ती व्यक्ति लागु पदार्थ मादक पदार्थ या कुनै नसा गरिरहेछन् भन्ने खालको कुनै तपाईँलाई त्यस्तो केही डाउट भएन लागेन तर यो चोर हो कि भन्ने चाहिँ मनमा लागिरहेको थियो कि मलाई चाहिँ हिजैदेखि त्यसको हुलिया गेटअप हेर्दा अब जस्तो यहाँ त तपाईँहरूले हेरिरहनु भएको छ होइन यहाँ त शिक्षित व्यक्तिहरू बस्ने फरकै हुन्छ हावभाव पनि होइन यहाँ अलरेडी हुनुहुन्छ सबै तपाईँहरूले हेर्दाखेरि होइन ती व्यक्तिमा त्यस्तो लुक्स पनि त्यस्तो खालको थिएन जुन कि उहाँ स्टुडेन्ट हो यहाँ बस्न आउनुभएको हो स्टुडेन्ट
त्यस्तो पढ्ने खालको स्टुडेन्ट होइन उहाँले चाहिँ अब युरोपको लागि जाने अनि युरोपको लागि उ गर्ने अनि जब गर्ने भनेर आउनु भयो के खास ए ए ए ए हजुर हजुर अनि फर्म नभरे त हामी राख्दैनौँ जो जे भयो नि ओहो भनेपछि उहाँको पहिचान पुरै खुलिसकेको छैन बारम्बार आउने जाने चाहिँ भइराख्या हो दुईचोटि आयो अनि अघि एकचोटि आयो लुक्यो थाहै छैन हेर्नु न ए त्यहाँभित्र लुकेको थाहा छैन तपाईँहरूको यहाँ ताला लाग्दैन कि के हुन्छ हाम्रो यहाँ भाइहरू माथि दुईजना हुनुहुन्छ मिल्दैन उहाँ सर पनि हुनुहुन्छ उता रिडिङमा पढ्नु जानुहुन्छ अनि हामी त खाना खाएर अब यहाँ माथि एक जानु पर्यो भनेर हिँडेको यहाँ यसो फेरि केही छ कि यसले केही छोड्या छ कि भनेर यसो हेर्दा त्यहाँभित्र चाहिँ तपाईँहरू प्रवेश गर्ने बित्तिकै होइन अचानक आएर तपाईँहरूलाई एट्याक गरे होइन तपाईँहरूमाथि तपाईँहरूलाई वार गरे या तपाईँहरूले खोज्दै जाँदा त्यहाँबाट अचानक निस्केका हुन् के भन्नुहुन्छ हजुरको त्यहाँ अब हामीले त्यहाँ केही छ कि अरू सामान पनि अब किचनको जस्तो छ त्यहाँ सबै होइन त्यही भएर भित्र हेर्दै जाँदाखेरि त मान्छे फुलुक्काएर हानिहाल्यो बच्चालाई फ्यालिदियो अनि अर्को जेठीलाई पनि फ्यालिदियो भर्खरको सानो छ नि त दुई महिना अनि त्यहाँपछि त मैले समाउन खोज्थेँ उहाँले समाउन खोज्थेँ मेरो पनि पेटमा हानिदा छ मेरो पेट दुखिरहेको छ अहिले अहिले चाहिँ अनुभव हो कि पछि पो त्यो निस्किसकेपछि बच्चा कहाँ छ भन्दा यहाँ फ्यालिदिएछ ओहो यो नानीको बाबु कि नानी हो नानी चोट त लागेको छ नि चेकअप गराउनु भयो सायद चोट चोट त छैन होला किनभने रुन्थ्यो नि त हजुर हजुर पछि टिप्दाखेरि के भएको थिएन अब जस्तो आज यो ठ्याक्कै तिहार होइन सकिए लगतै यस्तो खालको घटना घटेको छ अब के त तपाईँलाई के लाग्छ ती व्यक्ति बारम्बार दुई पटक आएको भन्ने कुरा छ तपाईँले फर्स्ट टाइम भेट्नु भयो हो तपाईँको मिसेसले टु टाइम भेट्नु भएको रहेछ होइन ऊ आउने जाने गरिराखेको कुरा भयो तपाईँसँग अन्तिम त्यही फर्म मात्रै लिने बेला भेट भयो मेरो हिजो मात्र भेट भएको हो हजुर हजुर हिजो म त हिजो तपाईँको उता दिदीको माथि चुचीपाटी चुचीपाटीबाट म बिहान आएँ होइन स्टुडेन्ट मलाई फेरि त्यो नम्बर त्यो नयाँ मान्छेलाई कसरी थाहा छ मेरो 9851242343 बाल नम्बर कसरी थाहा भयो त्यो मान्छेले फोन पनि गरेको थियो नम्बर मलाई फोन गर्यो हो हजुर होइन अब म चुचीपाटी थिएँ त्यो बेला दिदीको घरमा थिएँ तिहार बनाउनु भनेर गएको तिहारको बेलुकातिर म गएँ होइन दिदीको घर चुचीपाटी उस सरस्वती नगरमा म बसेको थिएँ त्यसपछि ऊ बिहानै आएछ अरे होइन आएछ अरे यहाँ म्याडमले भनेपछि ऊ बिहान आयो अरे अब यसरी यसरी भनेर फोन गऱ्यो अरे होस्टेल बस्नुलाई आएको भनेर उसले स्टुडेन्ट हो भनेर फोन गरेछ अरे फोन गरिसकेपछि उसलाई मैले ल राख्दै गर त के हो कसो हो यता बाहिर चाहिँ राख भनेर भनेको मैले होइन त्यसपछि म आउँछु त्यसपछि चाहिँ अनि कुरा गरौँला भनेर मैले भने त्यसपछि म आएँ आइसकेपछि उसले म नयाँ स्टुडेन्ट हो होइन यसरी होस्टेल बस्ने हो त्यसले चाहिँ अब ल्याउनु भयो भयो अनि होइन हाम्रो अब प्रावधान यस्तो छ फर्म भर्नुपर्छ होइन फर्म भरिसकेपछि तिम्रो परिचय पत्र पनि चाहियो परिचय पत्र भनेको नागरिकता पनि चाहियो नागरिकता सँगसँगै त के छ यो हिस्ट्री सब लेख्नु पऱ्यो भने मैले त्यसरी यसरी पठाएँ खोलेर उसले फर्म लिएर गयो होइन लिएर गइसकेपछि त एक्कासी अब मैले त्यसपछि मैले उसलाई भेटेको छैन म त आज सुन्दरजल थिएँ घर मेरो सुन्दरजलका थिएँ सुन्दरजलबाट सिधै यहाँ आएपछि त अनिखेरि आज पनि आएछ अरे भनेर भनिसकेपछि त मलाई डाउट भयो होइन डाउट भएपछि मैले के हो कसो हो भनेर सब सर्च गरेँ होइन यो सब सर्च गर्दाखेरि त्यहाँ उसको त्यहाँ ब्याग फेला पऱ्यो ब्याग फेला परेपछि मैले प्रहरीलाई फोन गरेँ मलाई त शङ्का लाग्यो शङ्कास्पद जस्तो छ होइन तपाईँहरू एकचोटि आइदिनु होला भनेर मैले फोन गरेँ होइन फोन गरिसकेपछि उहाँ हाम्रो हलसापको नेतृत्वमा उहाँहरू आउनुभयो आइसकेपछि फेरि त्यहाँ हलसाप फेरि गरेर यसो सब त्यो झोला खोलेर हेर्दाखेरि त त्यहाँ त तपाईँको लागु पदार्थ रहेछ लागु पदार्थ भएपछि फेरि त्यहाँ कुन नाम थाहा छ तपाईँलाई त्यसको नाम हलसापको त्यो लागु पदार्थ के हो त्यो पुलिसले भने अनुसार त्यो लागु पदार्थ रहेछ भनेर भन्नुभयो होइन हजुर हजुर अनि त्यसपछि उहाँ इङ्ग्लिस पेपर सप यहीँ आउनुभयो होइन यहीँ आउनुभयो अनि के हो कसो हो भनेर भोलि सब हिसी भोलि के हो तपाईँलाई अब हिजोको दिनमा पनि यस्तो हिसी परिरहेछ होइन लर्ड बुद्ध होस्टेल भनेको हिजोको दिनमा तपाईँलाई अलिकति टार्गेटमा राखिरहेको हिसाबले के तपाईँलाई पनि योजनाबद्ध ढङ्गले गर्न सक्छ के हो कसो हो होइन भोलि व्यक्ति फेला नपरुन्जेलसम्म त तपाईँ नै जिम्मेवार हुनुपर्छ नि त यसको त भनेर उहाँले त्यसरी समेत अझ मेरो लेखेर लानुभएको छ लेख्नुभयो होइन यहीँ बसेर हजुर अनि त्यसपछि
करिब 5-10 मिनेट जस्तो बस्नु भयो हैन 5-10 मिनेट बस्नु भयो इन्क्वायरी गर्नु भयो हैन अनि त्यो बेला सम्म नि केही छैन अनि सट उहाँहरु जानु भयो अनि पछि मैले यहाँ ढोका चुकुललाई हैन चुकुललाई अब के हो कसो हो भनेर फेरि मैले यसो सब सर्च गर्दाखेरि त त्यहाँ त मान्छे लुकेर यसरी बसिरहेछ त्यहाँ भित्र हजुर हजुर अनि एक्कासी आएर त डेङ्गुङ हान्यो बच्चा अब दुईटा बच्चा फ्यालिदियो सानो 3 महिनाको बच्चालाई फ्यालिदियो उसलाई फ्यालिदियो मलाई हान्यो बुढीलाई पेटमा हान्यो अरे हान्यो अनि हामी चिच्यायौँ होइन अब यहाँ कसो के गुगार गरेर भन्यो अब यहाँ चुकुर खोलेर भाग्यो भागिसकेपछि उता गल्लीमा गएर हामी सब गएर अनि पुलिस उहाँ इङ्ग्लिस पेक्टर साहबलाई पनि मैले फोन गरेँ अनि उहाँहरू नै आइहाल्नु भयो त्यसपछि उता गल्लीमा समाएर अहिले 3 गुणी थाना लगाएछ भनेपछि तपाईँहरूले नै पक्रनु भयो बाहिर पक्रियो सबैजना मिलेर कतिजना हुनुहुन्थ्यो बाहिर समाउँदा चाहिँ पक्रिनु त मैले यहाँ भिडियो पनि सब गरेको छु हजुर त्यसलाई समाउनु भएको छ होइन हजुर किनभने यो मेरो बच्चाले समय किनभने यहाँ त कहाँनिर कुन कोठा छ के छ को छ भने त यो तपाईँको यहाँ भएको व्यक्तिलाई नै थाहा हुन्छ नि यहाँ कसरी हो कसरी आयो यो म आफै कन्फ्युज परेँ कि त यहाँ तपाईँको प्लान गरेर पठाउनु पऱ्यो पहिला बस्ने स्टुडेन्टहरूले होइन त्यहाँ त किनभने कतिले त मलाई त यहाँ ऊ दिने खाली चेक दिएर पनि गएको छन् होइन खाली चेक दिएर पनि गएको छ यहाँ बुझ्नु भएन अब मैले त्यो चेक बाउँछु बाउले भन्ने म भोलि पठाइदिन्छु पर्सि पठाइदिन्छु तर यहाँ खाली चेक पनि दिएर गएको छ होइन कतिपय स्टुडेन्ट आउने तपाईँको यतिका महिनासम्म सामान राख्ने अनि पैसा नदिएर जाने न तपाईँको स्टुडेन्टले प्लान गरेर पठाओ कि होइन मधेसी टाइपको छ त्यो होइन न स्टुडेन्टले नै प्लान गरे हो कि न तपाईँको यो बाहिरले गरे हो कि कसले गरे हो जे होस् यो चाहिँ तपाईँको प्लानबद्ध ढङ्गले नै भयो जस्तो लाग्यो जस तपाईँका भनाइअनुसार ती व्यक्ति यहाँ बस्ने बहाना मात्रै गरेका तर यसको मुख्य योजनाकार अरू कोही नै हो भन्ने तपाईँको भनाइ तपाईँको आशंका हो सत्य तथ्य भोलि तपाईँहरू जस्तोले मलाई साथ सहयोग गर्नु पर्यो हजुर तपाईँको प्रशासनले नि सहयोग गर्नु पर्यो स्थानीय सरकारले पनि सहयोग गर्नु पर्यो के छ यहाँ केही पैसाहरू पनि चोरी गरेका छन् केही छ कि छैन के छ चोरी गरेका छन् केही छैन है हजुर सब कुछ छ हजुर यता आउने जे ती व्यक्तिले तपाईँहरूको तपाईँका भनाइअनुसार होइन तपाईँ कसैले योजनाबद्ध तरिकाले यहाँभित्र भित्र्याए र यो होस्टेलमा कस्तो गतिविधि हुन्छ या के हो भन्ने खालको चाहिँ योजना बनाएर पठाएको हो र तपाईँलाई चाहिँ आज हातै हाल्नुपर्ने स्थिति हजुर ज्यानै लिने प्रयास चाहिँ भयो भन्ने तपाईँको आशंका म मात्रै यहाँ नभए मेरो बच्चा बुढीले चाहिँ मार्छ मार्ने प्लानमै रहेछ यो के च्याथुरेको हो कि यो च्या नङले च्याथुरेको है निचोरेको हो घाँटी नै पक्रेको बच्चाको त्यस्तो भएको छ टुटुलको उठेको छ हेर्नु त यो तपाईँ दुईजना मात्रै हुनुहुन्थ्यो यहाँभित्र अन्य स्टुडेन्टले त्यो समयमा थाहा पाएन तपाईँले त्यहाँ सोध्नु भएन कि तैँले हामीलाई मार्न खोजेको भन्ने कुरा छ होइन तँलाई कसले पठायो या किन गरिस् यो कुरा केही त्यस्तो सोधपोछ भएन तपाईँ भिडियो क्लिप्स चाहिँ मैले गरेको छु होइन हजुर हजुर अब त्यो भोलि हामी अहिले एकछिनमा जाउँला होइन हजुर एकछिनमा जाउँला त्यहाँ थानामै जानु पर्यो हजुर भोलि किनभने यसलाई ज्यान मारेको म केस दायर गर्छु हजुर किनभने आज ज्यान मार्ने उद्योगमा चाहिँ तपाईँले केस दर्ता गराउनुहुन्छ भोलि निवेदन दिनुहुन्छ हजुर यदि म मात्र नभए पनि आज मार्नु रहेछ नि त र यहाँलाई मेरो अनुरोध तपाईँ मेडिकल सम्बन्धी विज्ञ नै हुनुहुन्छ होइन त्यसैले बच्चा त्यसरी फ्याँकेको भन्ने कुरा छ लगभग कति टाढा फ्याँकेको थियो लगभग तपाईँको अन्दाज यतिकै टिपेर फ्याँकेको थियो यहाँ च्याप्पै समाएर किनभने जस तपाईँलाई घाँटी दबाइसकेको थियो त्यसरी हामीलाई गरिसकेपछि तपाईँलाई वार गरेपछि तपाईँ ले यताउति केही सोच्ने अवस्था पनि थिएन होसमा हुनुहुन्थेन यसरी बच्चाले कति मिटरको दुरीमा फाल्यो त्यो उसलाई पनि थाहा हजुर हजुर हुन्छ हुन्छ हजुर म यहाँ चार्जर यहाँ रहेछ मोबाइल स्विच अफ भएर मेरो चार्जर हराएको थियो कि हजुर हजुर त्यही भएर छोरीले बोकेर आएको थियो नानी चार्जर ल्याऊ नि त भनेर मैले यहाँ चार्ज गर्न लागेको अनि बुढाले त्यहाँ हेर्दै जानुभयो कि हजुर चार्जर त्यहाँ मान्छे सर्लक्क निकालेर बच्चा यहाँबाट टिपेर उनीहरू फ्यालिदियो हजुर अनि उयो ठुलोलाई नि हाले छ ऊ त्यहाँ निधारमा चोट भयो हजुर अनि त्यसलाई मैले समाउँदै जाँदाखेरि बुढा पछि आउनुभयो अनि मुख छोड्दै मार्छु काट्छु भन्नुभयो अनि त्यहाँबाट गेट फुट्दा त्यो गेट उ गरेर खोलेर हिँडिहाल्यो
पछि मैले बच्चा होसमा आएर बच्चा हेर्न आउँदा नै बच्चा त्यहाँ थियो उसमा यहाँ बिहोस हुने गरे तपाईँलाई हिर्कायो तपाईँ बिहोसै हुनुभयो म कुन होसमा हिँड्ने मलाई पनि थाहा छैन नानुलाई कहाँ हिर्कायो निधारमा छौ यहाँ यहाँ हिर्कायो है यहाँनिर त्यहाँ रातै भइरहेछ नानु रोइराखेका छन् है यति रोएको थियो पुरै नगर्नु अब फर्केर त्यहाँ माथि नजाउँ भनेको थियो उसले यहाँभित्र यति यति सानोभित्र लुकेर यो यो चाहिँ लागिराखेको थियो भने आफ्नो पहिचान सबै गोप्य राखेकै थिए बारम्बार तपाईँहरूले उहाँलाई अनुरोध पनि गर्नुभयो पहिचान सोध्ने प्रयास गर्नुभयो तर केही खुलेन यहाँ चाहिँ कोही बस्नुहुन्थ्यो बस्नुहुन्थेन पहिला चाहिँ कोही पनि बसेको थिएन यहाँ खाली नै थियो भर्खर चलाएको धेरै पनि भएको थिएन हजुर त्यो माथि लकडाउन भइदियो नि त हजुर त्यही भएको भएर दर्शकबिन तपाईँले हेरिसक्नुभयो रोहित राणा मगर लर्ड बुद्ध होस्टेलका सञ्चालक साथै उहाँको श्रीमती लगायत उहाँका परिवारका सम्पूर्ण विवरण प्रत्यक्ष हामीले तपाईँ समक्ष पेश गरिसकेका छौँ साथै यहाँले हेर्न सक्नुहुन्छ यहाँ गमलाहरू फुटेको अवस्थामा छ र ती व्यक्तिलाई प्रहरीले समाइसकेको छ यहीँ केही होस्टेलमा बस्ने केही व्यक्तिहरू लगायत लर्ड बुद्ध होस्टेलका सञ्चालक सबैजना मिलेर यी परिवारको ज्यान लिने प्रयास गर्यो व्यक्तिलाई पक्रिएर प्रहरी समक्ष पुर्याइसकेको छ भोलि अन्य विवरण स्पष्ट यहाँ समक्ष राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस्त नमस्कार।